Hello everyone, welcome back to Master in Nepal. Your video class 8 को स्टुडेन्टहरूलाई फोकस गरेर बनाइएको हो. धेरैजना स्टुडेन्टहरूले क्लास 8 को लागि एग्जाम प्रिपेरेसन एग्जाममा फोकस भएर आउने क्वेसन्सहरूको लागि प्रिपेरेसनको क्वेसन्सहरू पठाइदिनुहोस् भनेर इमेल्सहरू गर्नुभएको भएर मैले यो भिडियो बनाइदिँदैछु. यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसनहरूको मैले अब क्लास 8 को भिडियोहरू बनाउँदैछु. त्यसैले यदि कोही क्लास 8 पढ्नुहुन्छ भने उहाँहरूले भिडियोहरू फलो गर्दै जानुभयो भने हजुरको एग्जाममा एकदमै हेल्प हुनसक्छ. सो मैले यो फर्स्ट क्वेसन चाहिँ यो क्वेसन चाहिँ हजुरहरूको पेरिमिटर एरिया र भोल्युम भन्ने एउटा च्याप्टरबाट लिएको छु. एकदमै इजी क्वेसन छ तर अलिकति ट्रिकी छ, अलिकति सोचेर गर्नुपर्ने हुन्छ र सजिलो छ क्वेसन चाहिँ. हजुर यसले धेरै त्यस्तो गाह्रो कुराहरू सोधेको पनि होइन होइन, तर अलिकति हजुरहरूलाई ल्याङ्ग्वेजमा घुमाएर दिएको भएर एकदमै गाह्रो लाग्छ. त्यसैले आउनुहोस् म यो क्वेसन्स कसरी सल्भ गर्ने, हामीहरूले कसरी क्वेसनहरू पढ्नुपर्छ भन्ने कुरा म हजुरहरूलाई अगाडि बढाउनेछु. आउनुहोस् हामी अगाडि बढौँ. ल हेर्नुहोस् त यो क्वेसन एकचोटि पढौँ. द लेन्थ अफ अ बक्स इज ट्वाइस द ब्रेथ एन्ड थ्राइस द हाइट. इफ द भोल्युम अफ द बक्स इज 288 cm³, वाट इज द लेन्थ ब्रेथ एन्ड हाइट. होइन यति कुरा सोधेपछि हजुरहरूलाई यहाँ हजुरले अरू के निकाल्नु पर्ने बिर्सिदिनुहोस्, के दिएको छ सोच्नुहोस् कि के के कुराहरू दिएको छ. अब हामीले यहाँ के टर्महरू भेट्छौँ हेर्नुहोस् त के भेटिरहेछौँ. म हजुरहरूलाई डिफ्रेन्ट इङ्कले पनि देखाउनेछु हजुरहरूलाई बुझ्न सजिलो होस् भनेर. मैले अब हजुरले बुझ्नुपर्ने कुरा हेर्नुहोस् के छ, लेन्थ, त्यसपछि के छ ट्वाइस ब्रेथ एन्ड थ्राइस अनि हाइट, है यो कुराहरू छ. ओके त्यसपछि के छ, भोल्युम अफ द बक्स दिएको छ होइन, भोल्युम अफ द बक्स. ल अब हजुरहरूले 8 क्लासमा पढ्दै हुनुहुन्छ. सो म हजुरहरूलाई एउटा सुरुमा हजुरहरूलाई थाहा भएकै कुरा हो, म हजुरलाई त्यही पनि फेरि पनि भन्दैछु. भोल्युम कुनै पनि बक्स होइन, बक्स सब यो कस्तो खालको बक्स हो भनेपछि जसको चाहिँ के छ त लेन्थ पनि छ हो, हाइट पनि छ अनि विड्थ पनि छ. भनेको सपोज हजुरको एउटा ज्योमेट्री बक्स सोच्नुहोस् जसको के छ त हजुरले लेन्थ पनि भेट्नुहुन्छ अनि ब्रेथ पनि भेट्नुहुन्छ अनि हाइट पनि भेट्नुहुन्छ. हेर्नुहोस् त किन ज्योमेट्री बक्स मैले हजुरलाई भनेको हजुर सबैसँग हुन्छ र म त्यसको इच्छा त्यो कति लामो छ पनि हजुरहरूलाई थाहा हुन्छ, कति मोटो छ पनि थाहा हुन्छ हो, कति मोटो छ ज्योमेट्री बक्स र कति ठुलो भनेपछि कति के भन्नु जसलाई हाइट कति छ होइन त्यो पनि हजुरहरूलाई थाहा हुन्छ. त्यसरी मैले हजुरहरूलाई ज्योमेट्री बक्सको इक्जाम्पल दिएको एकदमै सजिलो हुन्छ भनेर. यो भयो, यो भइसकेपछि अब हाम्रो एभ्री यस्तो बक्समा के रहेछ त लेन्थ पनि छ थाहा भयो, ब्रेथ पनि छ थाहा भयो र हाइट पनि छ थाहा भयो. यो हाइट, यो लेन्थ, यो हाइट अनि यो ब्रेथ होइन सबै कुरा यो. किनभने भोल्युम, भोल्युमको फर्मुला के हो त हजुरको हेर्नुहोस् त एल इन्टु बी इन्टु एच हो नि त होइन. भोल्युमको फर्मुला त यो हो, कहिले पनि चेन्ज हुँदैन हजुरको. अब क्वेसनहरू जति नै गाह्रो भयो भने भोल्युमको फर्मुला त यो नै हुन्छ होइन. सो हेर्नुहोस् अब हामीलाई भोल्युम त दिएको छ नि त 288 होइन, मैले सिएम क्युब दिएको छ, अहिले मैले युनिट लेखिनँ है. सो अब हाम्रो एल इन्टु बी इन्टु एच हाम्रो सबै कुरा यही कुरामा टिकेको छ कि हाम्रो एन्सर नै यसले निकालेर दिन्छ कि, त्यसैले हजुरलाई दिएको. ल अब हेरौँ, अब जाउँ. अब भोल्युम त हामीलाई दिएकै छ, अब भोल्युम दिएको छ भने के निकाल्ने होला त भनेर लेन्थ ब्रेथ र हाइट क्वेसनले भनेको छ. तर लेन्थ ब्रेथ हाइट कसरी निकाल्ने अब, किनभने भोल्युम दिएको छ यो मल्टिप्लाई गरेर आएको कुरा हो. तर अब हामी कसरी निकाल्ने भन्दा चाहिँ हजुरको यो फर्स्ट सेन्टेन्स छ नि जुन यो फर्स्ट होइन, यति कुराहरू चाहिँ हजुरको लेन्थ ब्रेथ र हाइटको बारेमा बोलेको छ. ल आउनुहोस् अब हामी अगाडि बढौँ. मैले हजुरहरूलाई त्यसको चाहिँ अब अर्को इङ्कले हजुरहरूलाई गरेर देखाउनेछु. ल हेरौँ, लेन्थ अफ अ बक्स इज ट्वाइस द ब्रेथ. ओके ल सुन्नुहोस् है, लेन्थ अफ अ बक्स इज ट्वाइस द ब्रेथ, यो मात्र कुरा हुन्छ. के को रिलेसन दिएको छ लेन्थ र ब्रेथ, पहिला यो लेख्नु. अब के भनेको छ, लेन्थ अफ अ बक्स इज ट्वाइस द ब्रेथ. ब्रेथ भन्दा चाहिँ लेन्थ के छ त टु टाइम्स छ अरे कि होइन. लेन्थ, लेन्थ अफ अ बक्स इज ट्वाइस द ब्रेथ, बुझ्नुभयो. लेन्थ, बक्सको लेन्थ के छ त ब्रेथ भन्दा कति छ टु टाइम्स छ अरे के होइन. र जहिले पनि म्याथमा हजुरको यस्तो भइसकेपछि होइन हजुरले यो कुराले इक्वल देखाउनु पऱ्यो भने ट्वाइस द ब्रेथ भन्यो भने लेन्थलाई टु गर्ने होइन कि ब्रेथलाई टु गर्ने अनि इक्वल राख्ने. किन, किनभने के छ त लेन्थ चाहिँ ब्रेथ भन्दा ट्वाइस अलरेडी छ के होइन छ. तर अब हजुरले इक्वल देखाउनु पऱ्यो भने त हजुरले ब्रेथलाई टुलाई
टू ले मल्टिप्लाई गर्नुभयो अनि बल्ल इक्वल हुन्छ क्या. जस्तो हजुरको यो एउटा डन्डी, सपोज यो एउटा स्टिक योभन्दा कति छ टू टाइम्स ठुलो छ भन्यो भने हजुर यसलाई इक्वल देखाउनु पऱ्यो भने यसलाई मल्टिप्लाई टू गर्नुहुन्छ कि यसलाई मल्टिप्लाई टू गर्नुहुन्छ. अभियसली सानोलाई मल्टिप्लाई टू गरेपछि बल्ल इक्वल देखाउन सक्नुहुन्छ नि त ठुलोलाई, होइन? क्वेसनले भन्दाखेरि त्यसरी भन्छ, तर हामीले म्याथको टर्ममा जहिले पनि इक्वल राख्नुपर्ने भएकोले इक्वल टू राख्दाखेरि यसरी के भन्छ, लेन्थ अफ अ बक्स इज ट्वाइस द ब्रेथ. लेन्थ अफ अ बक्स इज ट्वाइस द ब्रेथ अलरेडी छ कि लेन्थ चाहिँ लामै छ, तर अब इक्वल देखाउनु पर्ने भएको भए चाहिँ ब्रेथलाई टूले गर्नु पऱ्यो, होइन? सो हेर्नुहोस् अब बी चाहिँ के हुने भयो त, हेर्नुहोस् त, एल बाई टू हुने भयो. एउटा हजुरको टर्म त यहीँबाट निस्किसक्यो है. अब अर्को हेर्नुहोस्, अब हजुरले कति बुझ्नुभयो यहाँबाट थाहा हुन्छ. द लेन्थ अफ अ बक्स इज ट्वाइस द ब्रेथ, यो भयो, एन्ड थ्राइस द हाइट. भनेको चाहिँ लेन्थ अफ अ बक्स चाहिँ हाइट, हाइटसँग कति, थ्राइस. यो एल चाहिँ हाइटभन्दा थ्री टाइम्स लामो छ भनेपछि अब हामीले के भन्दा, जस्तै यो हजुरको लेन्थ हो, यो हजुरको हाइट हो, ल हाइटको पनि यति टू सेन्टिमिटर थियो. लेन्थ चाहिँ कति थियो त हजुरको, सिक्स थियो अरे. यो हाइट चाहिँ कति थियो अरे, टू थियो अरे. अब हेर्नुहोस् लेन्थ त अलरेडी सिक्स छ, हाइटको टू सेन्टिमिटर हो भनेपछि अब इक्वल देखाउनलाई हजुरले हाइटलाई मल्टिप्लाई गर्नुहुन्छ कि गर्नुहुन्न, हो त्यो भएको भए चाहिँ यो थ्री राखेको. सो हजुरको एन्सर चाहिँ सिक्स र थ्री होइन कि, मैले चाहिँ यो इक्जाम्पल दिएको हो, होइन? सो हजुरले यसरी यहाँ गर्नु पऱ्यो. अब यहाँ पनि के भयो, एच भनेको के भयो, एल बाई थ्री आयो, हो? ल हेर्नुहोस् अर्को टर्म. अब हेर्नुहोस् लेन्थ अब के गर्ने, बीको आयो एचको, अब लेन्थ चाहिँ एल नै हुन्छ. सो अब हामी हाम्रो यो जुन फर्मुला थियो नि हामीले यहाँ अगाडि सल्भ गरेको यसमा हेरौँ है. अब हेर्नुहोस् त भोल्युम भनेको के थियो हजुरको, एल इन्टु बी इन्टु एच थियो. भोल्युम हजुरको 288 थियो, एलको एल नै भयो, बी भनेको एल बाई टू, एच भनेको एल बाई थ्री, होइन? 288 इक्वल्स टू, ल हेर्नुहोस् यो माथि माथिको मल्टिप्लाई गरौँ, एट क्यू डिभाइडेड बाई सिक्स हो. अब हेर्नुहोस् एल एट क्यू भनेको चाहिँ 288 इन्टु सिक्स हुने भयो. अब हजुरले एल क्यू भनेको 288 इन्टु सिक्स मल्टिप्लाई गरेर कति आउँछ त्यो यहाँ लेख्नुपर्छ. फर इक्जाम्पल 288 इन्टु सिक्स मल्टिप्लाई गरेर कति आउँछ हजुरले यहाँ लेख्नुहोस्. त्यसपछि एल क्युब भनेको हजुरको यहाँ कति आयो मल्टिप्लाई गरेर त्यो यहाँ लेखिसकेपछि मैले अहिले एस्ट्रिक दिएँ, होइन? अब हजुरको एल मात्रै भनेको चाहिँ के हो त, रुट क्युब, रुट क्युब अफ के भयो, 288 इन्टु सिक्सबाट आएको एन्सर. 288 इन्टु सिक्सबाट जे आउँछ त्यो यहाँभित्र हुन्छ. अब हजुरको एलको भ्यालु निस्किन्छ, एलको भ्यालु हजुरको कति आयो हजुरले सल्भ गर्नुहोस्. एलको भ्यालु हजुरको टुवेल्भ आउनुपर्छ. अब एलको भ्यालु टुवेल्भ मात्र लेखेर हुन्छ, हुँदैन. अब चाहिँ यसको के लेख्नुपर्छ हजुरले, युनिट सिएम. किन हजुरले सम्झिनुहोस् त, हाम्रो के थियो यो, के हो, सिएम क्युब हो, होइन? यो सिएम क्युब भनेपछि यहाँ अलरेडी भित्र के छ, सिएम क्युब छ. क्युबबाट यहाँ सिएम क्युब मात्रै हुँदाखेरि एउटा सिएम मात्रै निस्किन्छ नि त, सो सिएम भयो. अब हेर्नुहोस् हामीले लेन्थ त निकाल्यौँ, एलएनजीटिएच लेन्थ त हामीले कति निकाल्यौँ, टुवेल्भ सिएम निकाल्यौँ. अब हाम्रो ब्रेथ बी कति हो त, एल बाई टू हो नि, हो कि? होइन, हेर्नुहोस् त हाम्रो फर्स्ट फाइन्डिङ एल बाई टू भनेपछि कति भयो, टुवेल्भ सिएम बाई टू इक्वल्स टू सिक्स सिएम. त्यसै गरेर हाम्रो एच हाइट कति हो त, एच सरी एल बाई थ्री, एल भनेको टुवेल्भ सिएम बाई थ्री भनेको फोर सिएम. ल हेर्नुहोस् अब हाम्रो एल कति आयो, टुवेल्भ सिएम, बी कति आयो, सिक्स सिएम, अनि एच कति आयो, फोर सिएम. अब हजुरहरूलाई यो फर्मुला, अब हाम्रो निकालेको एन्सर चाहिँ मिल्यो कि मिलेन भनेर चेक गर्न मन लाग्छ भने अब हाम्रो यो भ्यालुहरू राखेर भोल्युम निकालिदिनुहोस् कि. हजुरको क्वेसनले मागेको त होइन, तर मैले हजुरहरूलाई सिकाएको. अब यो मल्टिप्लाई गरेर यदि हजुरहरूको 288 सिएम क्युब, सिएम क्युब किन, किनभने यो सिएम, यो सिएम, यो सिएम मल्टिप्लाई हुँदा त सिएम क्युब नै हुन्छ, र यो मल्टिप्लाई गरेर हजुरको 288 आउनुपर्छ. र यदि 288 आयो भने अभियसली हाम्रो एन्सर मिल्यो, र यदि आएन भने हाम्रो गरेको प्रोसेस अथवा न्युमेरिकल भ्यालु कतै मिस्टेक छ भन्ने कुरा हजुरले बुझ्नुपर्छ. सो यसरी हजुरले यो क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ. र यदि हाम्रो भिडियो कसरी फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्. कुनै क्वेसन्सहरू सल्भ गर्दा हजुरहरूलाई प्रब्लम भएमा हामीलाई इमेल गर्न सक्नुहुन्छ, इमेल हाम्रो डिस्क्रिप्सनमा राखिदिएको छु. हजुरले हामीलाई फेसबुकमा पनि मेसेजहरू गर्न सक्नुहुन्छ. आई होप हजुरहरूले फेसबुकहरूमा मेसेज गरेर सल्युसन्सहरू पाइराख्नु भएको छ, हेल्प भइरहेको छ. र हजुरहरूलाई अरू पनि कुनै क्वेसन्सहरू सल्भ गरिदिए हुन्थ्यो भन्ने भइरहेको छ भने हजुरले हामीलाई मेसेजमा अरू इमेलमा भन्न सक्नुहुन्छ. च्यानल सब्सक्राइब गर्न र साथीहरूलाई सेयर गर्न नभुल्नुहोला. थ्याङ्क यू.